यो हैन यो चाहिँ खास गरी हामीले अचारहरुमा त युज भई किन्नुको कुरा गरेको त जुका पनि हुन्छ त यार सो हेलो नमस्ते ऑल ऑफ यू गाइस के छ संजय रामरे हुनुहुन्छ होला अभियसली म पनि संजय रामरे छु र न्यू डे न्यू ब्लग सो हैन आज चाहिँ हाम्रो छिमेकी बुवाले चाहिँ देउराली पूजा गर्नको लागि हैन तयार हुनु गरेछ र हामीलाई पनि बोलाउनु भएको थियो ल शुभ देउराली दर्शनले जानुपर्ने हुन्छ भनेर हैन यसको लागि जाँदै छौ बस पनि आइसक्यो गएर हैन हामी पनि जान्छौ त्यहाँ बसेर फेरि शुभ देउराली दर्शनले निक्लिन्छ हैन Yes, guys. Finally, I'm going to do the पूजा खाली खुट्टा हेर्नु पूरा खाली खुट्टा हिँडिरहेछ यस्तो हिन्न अफर अफर भइरहेछ बस अगाडि छ हैन उता गाडीहरु पनि हिँडिरहेको छ हैन अनि पूजा गरेर अनि फेरि माथि जानुपर्ने हुन्छ त्यहाँ फेरि त्यो जो पाठा चढाइएको थियो त्यसलाई चाहिँ हैन बनाउने कार्यक्रम यता त्यता जो पनि छ त्यो कार्यक्रम गर्नुपर्ने हुन्छ त्यति गरिसकेपछि फेरि हामीले अन्त कता कता घुम्नुपर्ने हुन्छ लाउरी टासीको परो के हेर्ने भन्दै थिए साथीहरुले त्यतातिर जाने त होला के हो कसो जाने भनिरहेका छन् त त्यही हिसाबले फेरि हामीले त्यो योजना बनाइरहेका छौं हैन यो उकालोमा हिँड्दा पनि सास त फुल्ने भन्दा नि खुट्टा पुरा बिजाइरहेको छ फाइनली बस आइसक्यो हाम्रो बस चाहिँ त्यो हो उतातिर यही हो नि यही हो हाम्रो हैन यार यो हैन अझ अगाडि गएर चाहिँ गरे झुके छ अझ अगाडि अलि राम्रो छ यो भन्दा नि बस जस त्यहाँ पुगेर हाम्रो जुत्ता चप्पल त्यहाँ छ त्यहाँ लगाइन्छ त्यहाँ लगाएपछि बल्ल फेरि हामी माथि जान्छौं है त ल ओके गाइस Yes, guys. Finally, I'm seeing as a picnic program in Kotambo. What the Puza Isagera, a picnic, Gurio, Kayo, and a Kaisagera, and forget this of Bartomaso, Yagazana, will go red t shirt, mana, will go in some light of Nasa, and give a focus garden. Only Ami as a photo shoot in the kitchen for a kid that has a Kurubin Lathi, Yogi, Delegata, and Rambu Bonis to DS, Rambu photo kitchen, and the Kuruko Porda Iraqi, their photo shoot in Gurio, or Forginis Sarmaso. आउने बेलामा हामी हैन नाच्दै गाउँदै पनि आयो गाडीमा हैन नाच्दै गाउँदै हैन ठाउँ ठाउँको जंगलको बाटोहरु यसरी आयो आएर चाहिँ साह्रै रमाइलो लाग्यो जस अन्य क्षेत्रमा घुम्ने भन्ने सोचिरहेका थियौ यो हाम्रो लाउरेटासीको परोतिर जाने भन्ने प्रोग्राम पनि थियो मन मनमा तर हामी सबैको तर त्यो ठाउँमा जान सम्भव भएन टाइमले साथ दिएन अझै प्रोग्राम सकिएको छैन हामी त भर्खर यहाँ आइएछ बस्नु नजिकसम्म र जस नेक्स्ट टाइममा चाहिँ अब त्यो जाने कार्यक्रम गर्नु पर्ला अब एक दुईटा फोटो शूट गरिन्छ यता चाहिँ पुरै चुनडुङ्गा निकालिरहेको यहीँदेखि लगेर चाहिँ यो अरखासी सिमेन्टको चाहिँ निर्माण हुँदो रहेछ हैन यहाँ फोटो खिच्दैछ साथीहरुले बादल लागिरहेको शीतल अवस्था तराईतिर त गर्मी थियो के अरे जोसी बिल्कुलै पुरा टाढाबाट यो पाराले खिच्दैछ पाटा त्यो देखाउँदैछु यो देखाउँदै जाने यसरी फलेको छ यो हैन यो चाहिँ खास गरी हामीले अचारहरुमा त युज गरेको पाइन्छ त्यो बोटहरु कतिपय मान्छेले नदेखेको हुन सक्छ के यस्तो काँडाहरुको बीचमा फल्छ के यो त पिरो हुन्छ खास गरेर यहाँ चाहिँ अचार त हो यो साथसाथमा हैन उसमा पनि के भन्छ यहाँ जुकाहरु लाग्ने गर्दा हामी गाउँतिर पल्लो सानोसानो हुँदाखेरि त्यो घाँस दाउरा काट्न जाँदाखेरि चाहिँ यो खुट्टाहरुमा लगाएर यसको एकदम निक्लिन्छ के भन्छ तेल जस्तो खाले एकदम पिरो खुट्टाहरुमा लगान्थे तिम्रो कुरा गरेको त जुका पनि हुन्छ त यार यो जुका Oh, lo mari. Yes, guys. Finally, I am here. Today, super Deepali Puja Aradhana Garera, na picnic program Garera, sampura cheez Garera, na the chodai ko bogala sampura rupe khayera, na. Today, I am forgive this, na. सबै फर्केदै छौ यहाँको मौसम भन्नु पर्दा एकदम शीतल छ के अनि तपाईले देख्न सक्नुहुन्छ मैले यस्तो ज्याकेट लगाएको छु यहाँ साथमा बसेकोहरुले पनि ज्याकेट लगाउनु हुन्छ उहाँले पनि ज्याकेट लगाउनु हुन्छ लगभग म्याक्सिममले ज्याकेटै लगाएको देख्न सकिन्छ कसैकसैले नलगाउनु भन्ने कुरा त्यो अलग कुरा छ आफ्नो कुरा भइहाल्यो जियोस अहिलेसम्म चाहिँ ज्याकेट लगाउनु पर्ने हुन्छ अलिकन तल झरिसकेपछि चाहिँ हैन गर्मी त हुन्छ नि तराईमा गर्मी नै छ उकुस मुकुस नै छ यहाँको चाहिँ शीतलता अनि शीतल ताको आनन्द उठाएर आज चाहिँ फर्किदै छौ हाम्रो निकै सुरक्षित छ तरिकाले हामीले यहाँसम्म ल्याउनु भएको छ गुरु चाहिँ एकदम सुरक्षित तरिकाले हैन हामीले एकदम कम्फर्ट तरिकाले हैन महसुस गराउँदै यहाँसम्म ल्याउनु भएको छ अनि लाँदै पनि हुनुहुन्छ अगाडि बाटो देख्न सक्नुहुन्छ अलि अलिकति भिजिबिलिटी क्लियर भएछ भर्खरैसम्म लागिरहेको थियो पहिरो हैन हामी यहाँ छौं यहाँ हाम्रो ज्ञानेन्द्र भाइ हुनुहुन्छ उहाँहरुकै पूजाको लागि हामी गएको उहाँहरुले पूजा गर्नुभयो त्यहाँ पिकनिक को आनन्द चाहिँ हामीले उठायो के कसो यो छ यहाँ सबै हुनुहुन्छ है बिहान आउँदा सबै नाच्दै गाउँदै आउनु भयो त्यो एकदम अहिले चाहिँ बिल्कुलै नाचगान हराइसकेको छ किन भन्दा सिङ्गै खसी चाहिँ भित्र गइसक्यो अब नाचगान हुँदैन यो चाहिँ यस्तो लागिरहेछ मैले हेर्दाखेरि जो रमाइलो छ हैन सबै स्टुडेन्टहरु छ पछाडि एउटा हात हिलाउँदै हुनुहुन्छ जो पनि हुनुहुन्छ हैन यो छ